फेरि पनि आएको छु नयाँ च्यालेन्ज लिएर र आज चाहिँ हामी फुड च्यालेन्ज गर्नेछौँ र फुडमा के पर्छ भन्दाखेरि आज चाहिँ हामी 3X स्पाइसी एकदम बवाल पिरो हुन्छ भनेर सुनेको छु होइन त्यो चाहिँ हामी च्यालेन्ज गर्नेछौँ र च्यालेन्ज गर्न चाहिँ आज हामीसँग को को हुनुहुन्छ भनेर चाहिँ तपाईँहरूले अहिले पछि थाहा पाउनुहुनेछ र अब हामी जाँदैछौँ त्यो किनेर लिएर आएर अनि बनाउनेछौँ किनेर गएको चाहिँ हामी भिडियो हाल्ने छैनौँ बनाएपछिको चाहिँ हामी भिडियो हाल्नेछौँ त्यस कारणले गर्दाखेरि लास्टसम्म हेर्नु होला गाई कसले जित्छ र प्राइस पनि बवाल हुनेवाला छ स्पाइसी च्यालेन्ज गर्न गइरहेका छौँ र मसँग च्यालेन्ज गर्न चाहिँ मिना र उषा छ भाइ भनिदिनु पऱ्यो ल हामी सुरु गर्न लागिरहेको छौँ अब हामीले टाइम सेम चाहिँ राखेका छैनौँ र अब हामी त्यतिकै अब स्टार्ट गर्छौँ होइन र हाम्रो प्राइस चाहिँ कति छ नि 1000 रुपिस छ होइन हामीले जित्दिन 1000 रुपिस दिने पहिला हाल्ने हो अनि त्यसपछि मात्रै टाइम स्टार्ट है पहिला हामी बनाउँछौँ अनि त्यसपछि टाइम स्टार्ट गर्छौँ त्यसपछि यो पनि राख्नै पर्ने हो यहाँ हामीले डेलिभर त गर्दैनौँ भनेर चाहिँ यहाँ हाम्रो क्यामेरामा साथ दिनलाई चाहिँ यहाँ अफेक्ट छ धेरै पिरो हुन्छ रोयो भने 100 रुपियाँ माइनस हुन्छ है त्यो बगलमा भएर त्यस्तो भएको को गरेर ल हामी स्टार्ट गर्दैछौँ अनि यो जुस चाहिँ लास्टमा मात्रै खानु पाउँछ अहिले खानु पाउँदैन है जुस लास्टमा मात्रै एकदम ल रेडी 1 2 3 गो टाइम नराखे ठिक भएछ र अहिलेसम्म चाहिँ भाउ जगाइस के हो यस्तो पिरो अब पऱ्यो हारे स्याट तिमीले एकदम गाह्रो रहेछ गिपो परे पछि खानु पाइन्छ है ओहो अन्तिम भिडियो होला जस्तो भइरह्यो मिनाको थोरै चाहिँ अलिकति झिँदै हुन्छ कि
कस्तो पिरो हो द विनर इज मीना गाइस एकदम पिरो रहेछ यो रिएक्सन मैले खान सकिनँ हैन तपाईहरुले नि च्यालेन्ज गर्नु होला एकदम बबाले ल सोचे भन्दा नि बढी नै पिरो रहेछ आ बोल्न सकिरा छैन म एकछिनमा बोल्छु गाइस ल गाइस लास्टै पिरो रहेछ थ्री एक्स स्पाइसी चाहिँ हाम्रो विनर चाहिँ यहाँ हुनुहुन्छ कतिको पिरो भयो ह बोल्न सकिरा छैन यहाँ हैन 1000 रुपैयाँले गर्नु गरेर चाहिँ ठीक छ ल हामीले प्राइस पनि दिइसकेका छौँ होइन यहाँ 2000 जितेर पिरोको अनुभव कस्तो भइरहेछ त गाइस तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो च्यालेन्ज आशा गर्छु एकदम राम्रो लाग्यो होला र मैले चाहिँ हारेँ होइन गाइस 1000 रुपियाँ पनि गयो ठिकै छ पिरो चाहिँ बबालै रहेछ तपाईँहरूले निश्चित ट्राई गर्नु होला एकदम बबालै छ ल पिरो चाहिँ होइन अकबरी खुर्सानीको चाहिँ हजुरको नै छ होला सायद धेरै नै बवाल रहेछ र मेरो च्यानललाई लाइक गरिदिनु होला सब्सक्राइब गरिदिनु होला कमेन्ट पनि गर्नु होला यस्तै हामी च्यालेन्जहरू अरू पनि लिएर आउनेछौँ के च्यालेन्ज गर्दा ठिक हुन्छ त्यो कुरा भनिदिनु होला हामीलाई माया गरिदिनु होला ओके बाई